सर्वप्रथम त सुनिता म्यामलाई हार्दिक धन्यवाद। अघि माफी मागेको, अब चाहिँ सार्वजनिक रूपमा फेरि पनि अर्को कार्यक्रममा म तपाईभन्दा अगाडि आइपुग्छु। दर्शन र मैले अर्कै दुईटा कविता छानेका थियौँ, त्यही भएर यहाँ फेरि त्यो कविता भुइँ मान्छे पहिला अनि त्यस पश्चात डजर। हुन त यो भुइँ मान्छे मैले भन्दा राम्रो चाहिँ वाचन गणेश सरले गरिदिनुहुन्छ। धेरैजनाले मलाई भनिसक्नु भएको छ। यसको लागि म गणेश सरलाई हार्दिक आभार नमन गर्दछु। कविताको शीर्षक भुइँ मान्छे। ताराहरूमा खोज्नु, जुनहरूमा खोज्नु, ताराहरूमा खोज्नु, जुनहरूमा खोज्नु, निष्पट्ट अन्धकारमा नभेटेपछि उज्यालो घाममा खोज्नु। तर त्यहाँ पनि नभेट्दा आफ्नै पाइतालाको माटोमा खोज्नु। त्यही हुनेछु म भुइँ मान्छे। सागरहरूमा खोज्नु, महासागरहरूमा खोज्नु, सागरहरूमा खोज्नु, महासागरहरूमा खोज्नु, जमेर बसेको पानीमा नभेटेपछि पहाड टाकुराहरूमा उडिरहेको बादलहरूमा खोज्नु। तर त्यहाँ पनि नभेट्दा आफ्नै गाउँको ढुङ्गे धारामा खोज्नु। शान्तसँग बगिरहेको हुनेछु म भुइँ मान्छे। देशहरूमा खोज्नु, महादेशहरूमा खोज्नु, देशहरूमा खोज्नु, महादेशहरूमा खोज्नु, तिमीले कोरेको काल्पनिक भूगोलहरूमा नभेटेपछि शहरका हाट बजारहरूमा खोज्नु। तर त्यहाँ पनि नभेट्दा आफ्नै गाउँको खेत खल्यानमा खोज्नु। पसिनाले निथुक्क भिजिरहेको हुनेछु म भुइँ मान्छे। किन भाग्दैछौ, किन भाग्दैछौ तिमी डम्फु च्याब्रुङ मादलहरूदेखि टाढा? तिमी अबोध बालक बिराम पर्दा झाँक्री बडाले रातभर ढ्याङ्ग्रो बजाएर निको पारेकै हो तिमीलाई। कार्तिक महिनाको निष्पट्ट रातमा जोगीको फेरि सुन्न मन पर्दैन? कार्तिक महिनाको निष्पट्ट रातमा जोगीको फेरि सुन्न मन पर्दैन? म त अझै पनि स्याल रुने रातहरूमा बाँच्दछु। मेरो आकाशभरि गौँथली भँगेरा चिलहरू उड्छन् अनि धरतीभरि फापर कोदो धानहरू नाच्छन्। म एक्लै कहाँ बाँचेको छु र, म एक्लै कहाँ बाँचेको छु र, अनि एक्लै कहिले मरेको छु र? म बाँच्दा सारा प्रकृति बाँच्छ, म मर्दा सारा प्रकृति मर्छ। हो, विश्वमा होइन प्रकृतिमा बाँच्ने म भुइँ मान्छे। धन्यवाद। र